जयमश्री सबैजनालाई आज फेरि म तपाईँको बिचमा आएको छु अस्तिको हप्ता हामीले हेरिरहेको थियौँ है परमेश्वर कहाँ हुनुहुन्छ भन्ने त्यो सिरिजमा है त्यसको फर्स्ट पोइन्टमा हामीले हेरेको थियौँ कि परमेश्वरले संसारमा दुष्टलाई किन बढ्न दिनुभयो भन्ने कुरा है अनि त्यसको उत्तरमा आज हामी हेर्नेछौँ कि परमेश्वरले हामीलाई सिद्ध इच्छा भएको प्राणी बनाउनु भएको छ त्यसको मतलब यो हुन्छ कि हामीलाई एउटा स्वतन्त्रता दिनुभएको छ कि हामीले असल चुन्ने कि खराब चुन्ने परमेश्वरलाई प्रेम गर्ने कि परमेश्वरलाई घृणा गर्ने भन्ने कुरा हामीलाई दिनुभएको छ है सो so, यसको रिजल्ट चाहिँ के हुन्छ भने चाहिँ हामी चाहिँ पापमा घिर्न सक्छौँ है हामी स्थायी रूपमा हामीलाई दुःख अनि कष्ट आउन सक्दछ किनभने हामीले गरिएको निर्णयको रिजल्टको कारणले गर्दा यो हुन सक्दछ परमेश्वरको आज्ञा पालन नगर्नु भनेको नै हो पाप हो सबैभन्दा ठुलो पाप हो परमेश्वरले त्यो समयमा आदम अनि हावालाई है त्यो मानव जातिको पहिलो पुरुष अनि स्त्रीलाई उहाँले सर्वनाश गर्न सक्नुहुन्थ्यो खत्तम पार्न सक्नुहुन्थ्यो अनि त्यो समयमा आदम अनि हावाकोमा एउटा अप्सन थियो उसले चुज गर्न सक्दथ्यो है साँच्चीमै परमेश्वरले हामीलाई यो नखानु भनेको छ त भने खाँदा के हुन्छ अथवा नखाँदा के हुन्छ है खाउँ कि नखाउँ भन्ने कुरामा है तर परमेश्वर प्रेमी हुनुभएको कारणले गर्दाखेरि चाहिँ जुन पापमा हामी गिरेको थियौँ है त्यसको उपचार गर्नको निम्ति उहाँलाई निर्णय गर्नुभयो अब उसो चाहिँ जब यसो ख्रुस संसारमा आउनुभयो अनि सुरुदेखिको अन्तसम्मको सबैको पापलाई चाहिँ उहाँले के गर्नुभयो क्रुसमा लिइदिनु भयो हामीले पाउनुपर्ने दण्ड चाहिँ यसो ख्रुसले बोक्नु भएको छ कति मजाको कुरो छ तर एउटा प्रश्न हामीमा रहिरहन्छ किन दुष्ट काम गर्ने मान्छे चाहिँ अझै उनीहरू चाहिँ अझै शान्तिमा छ उनीहरू अझै प्रशस्ततामा छ उनीहरू सबै पुगेसरी आइरहेको छ भन्ने कुरा प्रश्न अझै हाम्रोमा पनि छ किनभने कतिचोटि सैतानले नि मानिसहरूलाई त्यतिकै फ्री छोडिदिन्छ ताकि ऊ चाहिँ फर्केर परमेश्वरकोमा नजाओस् भनेर किनभने जब हामीमा समस्या आउँछ भन्नेलाई चाहिँ हामी या त परमेश्वरमा जान्छौँ या त हामी परमेश्वरलाई देखि टाढा जान्छौँ उने ला, उने ला वो वो है अनि त्यो नहोस् परमेश्वर फर्केर नजाओस् भने चाहिँ कतिचोटि दुष्ट काम गर्ने व्यक्तिहरूलाई चाहिँ सैताले फ्री छोडिदिइरहेको हुन्छ उनीहरूलाई उनीहरूलाई त्यो उयो गर्दैन उनीहरूलाई कष्ट आउँदैन है किनभने यदि उयो आयो भने उसले बाटोहरू खोज्न थाल्छ अनि बाटो चाहिँ बाटो सत्य अनि जिउ चाहिँ यसो क्रुसमा छ भन्ने कुराहरू हामी पाउँदछौँ अन्तमा म तपाईँले यही कुरा भन्न चाहन्छु परमेश्वरले चाहिँ हामीलाई चाहिँ उहाँलाई प्रेम गर्न चाहिँ हाम्रो एउटा सो इच्छामा राखिदिनु भयो जबरजस्ती गर्नु भएन है सो त्यसो कारणले गर्दाखेरि चाहिँ हामी चाहे हामी या त हामी उहाँलाई स्वेच्छाले उहाँलाई प्रेम गर्छौँ या त हामी उहाँको विरुद्धमा जाँदछौँ त्यो निर्णय चाहिँ तपाईँ हामीले आज गर्नुपर्दछ